Hello everyone, welcome to our channel Sangbo Family. Hope everyone is healthy and good. धेरै पछि फेरि पनि हामी भिडियो लिएर आइसकेका छौं। आज चाहिँ हामीसँग छ चिकन डायमन्ड। चिकन डायमन्ड चाहिँ सबैजनाले खाएको देखेको भएर चाहिँ हामीलाई पनि भिडियो बनाउन मन लागेको भएर आज हामीले चिकन डायमन्ड लिएर आएका छौं। यसलाई हामीले एकदमै सफा गरेर धोएर चाहिँ रेडी गरिसकेका छौं अनि यसलाई चाहिँ हामीले अब तेलमा फ्राई गर्ने छौं। सो हाम्रो यो चिकन डायमन्ड चाहिँ फ्राई भएर पनि रेडी भइसक्यो। यसलाई चाहिँ अलि बढी नै डीप फ्राई गरेको। यो भन्दा अगाडि हामीले चाहिँ चिकन डायमन्ड अझसम्म पनि ट्राई नगरेको भएर चाहिँ यसलाई कसरी बनाउने भन्ने आइडिया खासै थिएन। युट्युबबाट हेरेर नै सिकेको। सबैजनाले चाहिँ यसलाई फ्राई गरिसकेपछि कोरियन नुडलको मसला र त्यसको रेड कलरको सस हालेर मिक्स गरेको देखेको भएर चाहिँ हामीले पनि यसरी नै ट्राई गरौँ न भनेर ट्राई गर्न लागेको। यो दुईटै मसला हामीले चाहिँ फ्राई गरेको चिकनमा राखिसकेपछि यसलाई चाहिँ हामीले एकदमै मजाले मिक्स अप गर्यौं। त्यसपछि यतिले मात्र हुँदैन होला भनेर हामीले चाहिँ कागती पनि राख्ने सोच गरेर यसमा चाहिँ हामीले कागती पनि एड गर्यौं। हाम्रो चिकन डायमन्ड पनि रेडी भयो। नमस्ते, स्वागत छ हाम्रो च्यानलमा। धेरै दिनपछि आएका छौँ। अब आशा छ डेली भिडियो आउने छ है। आज चाहिँ हामीसँग धेरै थरी छ तर हामीले देखाएको चाहिँ हाम्रो मेन चाहिँ हाम्रो आजको मेन डिस चाहिँ रहेको छ चिकन डायमन्ड। हामीले चाहिँ एकदम फर्स्ट टाइम नै यो खाना गइरहेका छौँ चिकन डायमन्ड। अब अरूले खाएको देखेर हामीले ट्राई गरौँ भनेर गर्न गइरहेका छौँ तर फर्स्ट टाइम है हामीले अहिलेसम्म खाएको छैन। अनि हामीले चाहिँ यसमा के अरे त्यो करेन्ट चाउचाउको मसला हालेर मिक्स गरेर खाने ट्राई गर्दैछौँ। ल ढिला नगरी खाइदिउँ न त है। ल तरकारीहरू पास गरौँ त। तरकारीहरू चाहिँ यहाँ नदेखाएकै फेरि हाम्रो चिकन डायमन्डलाई छोप्छ भनेर। ल हामीसँग सलाद पनि छ। सलाद छ। चिकन डायमन्ड अहिलेसम्म कहिले खाँदैन, फर्स्ट टाइमै खाऊ। घिन लाग्छ। यस्तो बनाउने भएको थियो खाएर। यसको अर्को नाम डिङ्गुली। डिङ्गुली पनि खाइयो।
अचार नि खास गरी अचार पनि छ तिमी नखाने अचार खानु चाहिँ तपाईँलाई नि हाल्नु मलाई पनि थोरै हाल्नु त्यो चाहिँ हालेर यस्तो चाहिँ हाल डायमन्डलाई यहाँ चुपेर खाइदिउँ न त्यो यसो तपाईँहरूलाई हामीले चाहिँ के चाहिँ खाओस् जस्तो फिल हुन्छ यसो कमेन्ट गर्नुहोस् न यसो हामीलाई पनि थाहा होस् न होइन हजुरहरूलाई के पो हामीले खाएको हेर्नु मन छ यो तरकारी डायमन्ड सलाद साग कागती पनि निचारा भएर अझ मिठो भयो छुट्टै टेस्ट भयो टेस्ट गरौँ साग लेबु साग यहीँ छ तरकारी यो चाहिँ फापरको साग र आलु कति अड्क्यो हौ म त कस्तो पो हुन्छ होला जस्तो लागेको थियो मिठै हुँदो रहेछ अचार चाहिँ मिठो भएछ है
कता कता त कागती धेर परेछ क्या हामीले चस्ता चस्सो हाम्रो हुने। सोचेभन्दा मिठो हुँदो रहेछ कस्तो खाना खाँदा गर्मी भयो गर्मी नि यस्तै बढी छ अहिले चाहिँ 2-3 दिन भयो पानी परे मलाई यहीँ छ यहीँ छ नि त फर्स्ट टाइम खा अलि मिठो चाहिँ मिठो छ है तर अचार यो नखाने साग तिमी अनहाल्नु न सागको कस्तो साग तितो तितो भएको के हो कुन यो सलाद यो वाला क्या सलाद साग है त्यसो लागेन रोटी क्या छिप्पिँदै आयो है भरि बसो चाहिँ बसो हुने है त्यति त पुग्यो
खान सकिनँ यो चाहिँ खानै बिर्स्यो नि त मैले त खाएँ होला तपाईँले बिर्सिनु भएको डिङ्कुली त बढी भयो। हामीले यति दुइटा चाहिँ खान सकेन ढिङ्कुली मिठो गरेर खायौँ हामीले यति भन्दै छुट्टिन चाहन्छौँ बाई बाई